Hello friends, welcome to my channel, and in this video I will be talking you about mitral valve prolapse. So before going to the real mitral valve prolapse, I want you to know about what is prolapse. So prolapse भनेको चाहिँ के हो? हेर्नुस्, whenever there is a slipping forward or downward of a part or organ in a body, it is known as prolapse. So यो कुरालाई कसरी बुझ्न सकिन्छ? यो कुरालाई बुझ्न सकिन्छ by a figure. So by a female reproductive tract बाट यसलाई बुझ्न सकिन्छ. So let's suppose कि this is a uterus and this is a vagina, and this part is basically the diaphragm. अब के छ कि the uterus is supported by the different ligaments. So uterus र vagina को बिचमा different ligaments हरु हुन्छ. So these are basically ligaments. यो लिगामेन्ट्स हरुले के गरेको हुन्छ त युटेरसलाई भेजाइना तर्फ प्रोल्याप्स हुन दिरा हुँदैन हैन. सो युटेरस जुन यो ठाउँमा बसिराछ त्यो बस्नमा हेल्प गरेछ कसले त दिस लिगामेन्ट्स हरुले, र भेजाइना जुन आफ्नो ठाउँमा बसिराछ त्यसलाई हेल्प गरेछ यो डायफ्रामले. ठीक छ. अब व्हेनेभर देयर इज अ मानौ कि लिगामेन्ट हरुको वीकनेस आयो और लिगामेन्ट को केही रप्चर भयो, टियरिङ भयो भने इन दैट कन्डिसन दिस युटेरस क्यान एक्चुअली प्रोल्याप्स into the vagina. युटेरस के भित्राइदिन सक्छ, भेजाइना भित्राइदिन सक्छ. सो यसमा के भयो, युटेरस गेट प्रोल्याप्स और स्लिप डाउनवर्ड इन्टु द भेजाइना. युटेरस के भयो कि भेजाइना तर्फ डाउनवर्ड स्लिप भयो. सो यदि कुनै पनि अर्गन अर्को अर्गनतिर स्लिप भइराछ भने कतै पनि आइदर अर्गन तर्फै नभएर कतै पनि यदि स्लिप गर्यो भने त्यसलाई हामी प्रोल्याप्स भन्छौं. सो प्रोल्याप्स भनेको अरु केही पनि ठूलो शब्द हैन. प्रोल्याप्स भनेको सिम्पली जब कुनै पनि अर्गन और केही पनि पार्ट्स अर्गनकै कुनै पार्ट यदि मिसप्लेस हुन्छ भने, यानी कि आफ्नो पोजिसनबाट उसको पोजिसन यदि इन्टरचेन्ज हुन्छ. मानौ कि सुरुमा युटेरस यो लेभलमा थियो, युटेरसको यो पोइन्ट यो लेभलमा थियो, अहिले युटेरसको बडी पोइन्ट भेजाइना तर्फ छ भनेपछि स्लिप भयो नि त, मिसप्लेस उसको पोजिसन चेन्ज भयो नि त. हो दैट स्लिपिङ फरवर्ड. र अब मानौ यो केसमा स्लिपिङ डाउन भयो, के थाहा अझै माथि जान सक्थ्यो हैन, यहाँ त्यो हेराउन मिलेन हैन. तर मानौं न कि कुनै पनि अर्गन यदि माथि जान सक्छ और तल आउन सक्छ भने हामी त्यसलाई त्यो कन्डिसनलाई हामी प्रोल्याप्स भन्छौं. प्रोल्याप्स भनेको सिम्पली केही पनि हैन. प्रोल्याप्स भनेको सिम्पली के हो त, चेन्ज इन पोजिसन. के हो त, चेन्ज इन पोजिसन. पोजिसनको चेन्ज गर्नु जुन दैट इज नट नर्मल, जुन कि नर्मल हुँदैन. यस्तो पोजिसनको चेन्ज जुन कि नर्मल हुँदैन भने त्यो के हो त, प्रोल्याप्स हो. ठीक छ. सो प्रोल्याप्स भनेको चाहिँ केही पनि हैन, स्लिपिङ जुन भन्छ नि स्लिप खान्छ भनेर, त्यो स्लिप खानु भनेकै के हो, प्रोल्याप्स हो. अब यस्तो प्रोल्याप्सहरु चाहिँ बडीको डिफरेन्ट अर्गनहरुमा हुन सक्छ. जस्तो एक्जाम्पलको लागि हामीले हेर्यौं कि पेल्भिक अर्गनहरु, जस्तो पेल्भिक अर्गन प्रोल्याप्समा के हुन्छ कि यो युटेरसहरु के हुन सक्छ, भेजाइना तर्फ प्रोल्याप्स गर्न सक्छ और भेजाइना पनि भेजाइनल ओरिफिसहरुबाट बाहिर आउन सक्छ. सो दिस वाज द अबाउट द पेल्भिक अर्गन प्रोल्याप्स. यो भनेको पेल्भिक अर्गन हो. सो पेल्भिक अर्गन प्रोल्याप्सको कन्डिसन हामीले हेर्यौं. अब यही कन्डिसनलाई हामी प्रोल्याप्स कन्डिसनलाई हार्टमा हेर्यो भने हार्टको माइट्रल भल्भ जुन हुन्छ हैन, त्यो माइट्रल भल्भमा पनि कसरी माइट्रल भल्भहरु प्रोल्याप्स हुन्छ त त्यो पनि हेर्नु. माइट्रल भल्भ प्रोल्याप्स बुझाउन भन्दा अगाडि म चाहिँ तपाईहरुलाई माइट्रल भल्भ एपारेटस भनेको के हो चाहिँ त्यो बुझाउँछु. सो पहिला चाहिँ हामी माइट्रल भल्भ एपारेटस बुझौं है. यो बुझाउनको लागि अब म तपाईहरुलाई बुझाउँछु कि सबभन्दा पहिला यसरी बुझ्नुस् कि लेट्स सपोज कि यो एउटा हार्ट हो. ठीक छ. हार्टमा चाहिँ चारवटा चेम्बर हुन्छ. सो हार्टमा चारवटा चेम्बर छ, लेफ्ट एट्रियम, लेफ्ट भेन्ट्रिकल, राइट एट्रियम र राइट भेन्ट्रिकल. सो यो चारवटा चेम्बर कहाँ प्रेजेन्ट हुन्छ त, हार्टमा प्रेजेन्ट हुन्छ. र हार्टमा यो चारवटा चेम्बरमा हरेक चेम्बरमा राइट एट्रियम र राइट भेन्ट्रिकलको बीचमा भल्भ पाइन्छ र लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा भल्भ पाइन्छ. यो फिगरमा मैले अब राइट र लेफ्ट अलि उल्टो लेखिदिए, म यसलाई करेक्ट गरिदिन्छु. मानौ यो चाहिँ राइट एट्रियम राइट भेन्ट्रिकल, यो चाहिँ लेफ्ट एट्रियम यो लेफ्ट भेन्ट्रिकल हो. ठीक छ. अब के बुझ्नुस् कि यो लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा एउटा भल्भ हुन्छ ताकि जुन ब्लड लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा आइसक्यो त्यो ब्लड फेरि फर्केर लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट एट्रियममा नजाओस् भनेर देयर इज अ भल्भ. ठीक छ.
सो जुन भल्भ हुन्छ त्यो भल्भ जुन लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा हुन्छ त्यसलाई हामी भन्छौँ बाइकस्पिड भल्भ। यो फिगरमा म तपाईहरुलाई देखाउँछु। यहाँ यसरी यो भल्भ भयो। यो भल्भ के हो त? बाइकस्पिड भल्भ। सो बाइकस्पिड भल्भ जुन छ बेसिकली यो कहाँ प्रेजेन्ट छ त? लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा प्रेजेन्ट छ। के काम गर्छ? with the blood which came from left atrium to left ventricle, हैन? अब लेफ्ट भेन्ट्रिकलबाट त्यो ब्लडलाई फेरि लेफ्ट एट्रियममा नजाओस् भनेर ब्याक फ्लो अफ द ब्लड फ्रम द लेफ्ट भेन्ट्रिकल टु लेफ्ट एट्रियमलाई प्रिभेन्ट गर्छ बाइकस्पिड भल्भले। ठिक छ? यो बाइकस्पिड भल्भमा किन यसलाई बाइकस्पिड भन्यो त? किनभने देयर आर टु लिफलेट्स। हेर्नु त, एउटा लिफलेट र अर्को लिफलेट। सो बाइकस्पिड भल्भ किन भन्यो कि दिस valve has two leaflet। दुईटा लिफलेट भएको कारणले हामीले यसलाई बाइकस्पिड भल्भ भन्यौं। त्यसैगरी राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा पनि भल्भ हुन्छ र यो भल्भ बेसिकली तीनटा लिफलेट पाइन्छ। सो यहाँ कतिवटा लिफलेट पाइन्छ? 3 लिफलेट्स र तीनटा लिफलेट पाएको कारणले गर्दाखेरि भल्भकै यो सबैले लिफलेट भनेको खासमा तीनटा लिफलेट पाएको कारण यसलाई के भनिन्छ त? ट्राइकस्पिड भल्भ भनिन्छ। ट्राइकस्पिड भल्भ। र यो ट्राइकस्पिड भल्भ राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा छ। यसले पनि सेम काम गर्छ। जुन ब्लड राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा आयो त्यसलाई फेरि राइट भेन्ट्रिकलबाट राइट एट्रियममा ब्लड नजाओस् भनेर ब्याक फ्लो प्रिभेन्ट गर्छ। कसले त? ट्राइकस्पिड भल्भले। अब बाइकस्पिड भल्भ जुन छ लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा, यो भल्भको अर्को पनि नाम दिएको छ, एकदम धेरै युज हुने नाम, माइट्रल भल्भ। सो अब त तपाईहरुले चाहिँ एक्चुअली माइट्रल भल्भ के हो, ट्राइकस्पिड भल्भ के हो, कहाँ प्रेजेन्ट हुन्छ भनेपछि त्यो कुराहरु बुझिसक्नु भएको छ है। अब म तपाईहरुलाई माइट्रल भल्भ एपारेटसमा के पर्छ त्यो भन्छु। आज हामी कुरा गर्न गइरा छौं ओन्ली अबाउट द माइट्रल भल्भ, हैन? सो माइट्रल भल्भको कुरा मात्रै गरेको कारणले गर्दा वी विल नट टक अबाउट द राइट भेन्ट्रिकल। अहिलेको लागि हामी राइट भेन्ट्रिकल साइडको कुरा गर्दैनौं, हामी माइट्रल भल्भ तर्फै कुरा गर्छौं। सो लेट्स सपोज कि दिस इज अ लेफ्ट एट्रियम, ठीक छ? एन्ड दिस इज वी हैव द लेफ्ट भेन्ट्रिकल एन्ड लेट्स सपोज दिस इज वी हैव द एओर्टा। लेट्स सपोज यो एओर्टा हो, ठीक? एन्ड अहिले हामी भर्खर पढ्यौं कि लेफ्ट एट्रियम र लेफ्ट एट्रियम र यो लेफ्ट भेन्ट्रिकल मानौं न, लेफ्ट भेन्ट्रिकलको बिचमा कुन भल्भ छ रे? लेट्स सपोज दिस आर द टु भल्भ्स एन्ड दिस टु भल्भ्स आर बेसिकली माइट्रल भल्भ। ठीक छ? अब के भयो त? माइट्रल भल्भ जुन लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा छ, यसलाई यो पोजिसनमा बसाएर राख्न हेल्प गरेको हुन्छ। कसले त? बेसिकली यसलाई हेल्प गरेको हुन्छ द टु cord like structure, हैन? This cord like structure is called chordae tendineae। ठीक छ? सो chordae tendineae अल्टिमेटली के हुन्छ त? डिफरेंट मसल्सहरुसँग अट्याच्ड हुन्छ and these muscles are basically known as papillary muscle। papillary muscle। ठीक छ? papillary muscle भनेपछि अब के भयो त? लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल को बीचमा जुन माइट्रल भाल्भ छ, यो माइट्रल भाल्भ इज एक्चुअली अट्याच्ड टु द chordae tendineae and the chordae tendineae is almost attached to the papillary muscles and papillary muscle आफै केमा अट्याच छ? The papillary muscle is basically attached to the left। यो जुन यो के हो? यो त लेफ्ट भेन्ट्रिकल को मायोकार्डियम हो भनेपछि पेपिलरी मसल जुन छ, यो पेपिलरी मसल केसँग अट्याच छ? यो पेपिलरी मसल आफै केसँग अट्याच छ त? मायोकार्डियम सँग, यानी कि यो मायोकार्डियम सँग अट्याच छ। यो के हो त? यो भनेको मायोकार्डियम हो, हैन? भनेपछि पेपिलरी मसल आफै केसँग अट्याच छ? मायोकार्डियम सँग अट्याच छ। सो यो माइट्रल भाल्भ
फर्स्टमा के छ सबभन्दा फर्स्टमा माइट्रल भाल्भ, त्यसपछि के छ कार्डियक टेन्डनाइ, त्यसपछि के छ पेपिलरी मसल, र त्यसपछि के छ मायोकार्डियम। यतिको पुरै कुरालाई हामी के भन्छ माइट्रल भाल्भ एपारेटस। सो माइट्रल भाल्भ एपारेटसमा के पर्यो त माइट्रल भाल्भ एपारेटस कन्सिस्ट अफ सबभन्दा फर्स्ट कुरा माइट्रल भाल्भ, त्यसपछि कार्डियक टेन्डनाइ, त्यसपछि पेपिलरी मसल एन्ड त्यसपछि मायोकार्डियम। हेर्नुस् अब यो माइट्रल भाल्भलाई एक्चुअली यो पोजिसनमा बस्नको लागि हेल्प कसले गर्छ त कार्डियक टेन्डनाइ, पेपिलरी मसल र मायोकार्डियम। यो तीनटैको कम्बाइन फङ्सन भयो भने बल्ल यो भाल्भ आफ्नो पोजिसनमा बस्छ। तर कुनै पनि कुरा यदि ड्यामेज भयो, लेट सपोज कि कार्डियक टेन्डनाइ ड्यामेज भयो, और लेट सपोज कि पेपिलरी मसल ड्यामेज भयो, और सपोज कि यहाँको मायोकार्डियम ड्यामेज भयो, जे ड्यामेज हुँदा पनि के हुन्छ होइन, ड्यामेज कुनै पनि लेभलमा हुन सक्छ, यो लेभलमा हुन सक्छ, यो लेभलमा हुन सक्छ, और यो लेभलमा हुन सक्छ। अब जे कुरा पनि ड्यामेज हुँदाखेरि यो भाल्भ जुन आफ्नो पोजिसनमा छ अब त्यो पोजिसनमा बस्न सक्दैन, एन्ड यो भाल्भको के हुन्छ त मिसप्लेस हुन जान्छ। एन्ड त्यो केसमा जुन मिसप्लेस भयो भाल्भको और उसको जुन पोजिसनमा जुन चेन्ज भयो होइन, त्यो कुरालाई हामी के भन्छौँ, त्यो कुरा हामी मिट्रल भाल्भ प्रोल्याप्स भन्छौँ होइन। सो सबभन्दा पहिला त बुझ्नु पर्यो माइट्रल भाल्भ एपारेटस। सो माइट्रल भाल्भ एपारेटसमा के छ कि द माइट्रल भाल्भ जुन लिफलेट जुन छ, द लिफलेट इज अट्याच टु द कार्डियक टेन्डनाइ, एन्ड द कार्डियक टेन्डनाइ इज अट्याच टु द पेपिलरी मसल, एन्ड द पेपिलरी मसल इज अट्याच टु द मायोकार्डियम होइन। इफ एनी अफ द लेभल of the support to the leaflets, either that is cardiac tendini or that is के भन्छ पेपिलरी मसल और मायोकार्डियम जुनै पनि लेभलमा ड्यामेज भएको छ भने द भाल्भ विल नट सिट इन्टु इट्स अन पोजिसन एन्ड द भाल्भ मे चेन्ज इट्स पोजिसन होइन, उसको पोजिसन और भाल्भ के हुनसक्छ स्लिप हुनसक्छ यो पोजिसनबाट, एन्ड देन वी विल कल इट अ प्रोल्याप्स। सो त्यसलाई हामी के भन्छौँ माइट्रल भाल्भ प्रोल्याप्स। सो वी विल डिस्कस what is mitral valve prolapse. So mitral valve prolapse is a condition where the two leaflets of the mitral valve, जब mitral valve को एक्चुअली mitral valve को के फंक्शन हुन्छ कि लेट सपोज यो हार्ट को लेफ्ट एट्रियम छ र यो लेफ्ट भेन्ट्रिकल र एओर्टा छ भने हामीले अब पिक्चरमा यो जुन दुईटा लिफलेट हेर्यौं एक्चुअली के हुन्छ कि व्हेनेभर द दिस भेन्ट्रिकल, यो भेन्ट्रिकल जब कन्ट्र्याक्ट गर्छ एक्चुअली ब्लड एक्चुअली कहाँ जान खोज्छ त ब्लड एक्चुअली जान खोज्छ यता पनि र यता पनि, यानी कि ब्लड या यो जब यो भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ त्यति बेला ब्लड वान्ट्स टु गो आइदर टु द लेफ्ट एट्रियम बट एन्ड और टु द एओर्टा, ठिक छ, दुवैतर्फ जान खोज्छ। तर के हुन्छ व्हेनेभर देयर इज एक्चुअली ब्लड जब जान खोज्छ यतातिर द टु भाल्भ्स अफ द माइट्रल भाल्भ एक्चुअली क्लोज। सो जुन यो माइट्रल भाल्भको दुईटा लिफलेट्स जुन थियो हामीले अघि पढ्यौं यसरी, यो जुन एउटा लिफलेट थियो अर्को लिफलेट थियो, यो दुवै लिफलेट भाल्भ ठ्याक्कै यो जति बेला कन्ट्र्याक्सन गर्छ यो कन्ट्र्याक्सन गरेपछि त लेफ्ट भेन्ट्रिकलको ब्लड एक्चुअली लेफ्ट एट्रियममा जान हुँदैन, त्यही भएर चाहिँ यो दुईटा भाल्भ के गर्छन् एकअर्कासँग टाँसिन्छन् हैन, र टाँसेर के गरिदिन्छन् त यो वेलाई क्लोज गरिदिन्छ, अनि ब्लड सबै लेफ्ट भेन्ट्रिकलमा सबै भएको ब्लडहरू कतातिर जान्छ मात्रै एओर्टातर्फ जान्छ। अब लेफ्ट मैले के भने कि जुन यो माइट्रल भाल्भ एक्चुअली के भयो त, सो माइट्रल भाल्भहरू माइट्रल भाल्भको लिफलेट्सहरू भाल्भको जुन लिफलेट्स छ त्यो टु लिफलेट्स के भयो क्लोज भयो हैन, एट्याच भयो र क्लोज भयो, र यो क्लोज भएको कारणले गर्दाखेरि के भयो त ब्याकफ्लो जुन ब्लड ब्याकफ्लो अफ ब्लडको जुन ब्याकफ्लो छ फ्रम लेफ्ट भेन्ट्रिकल टु लेफ्ट एट्रियम यसलाई प्रिभेन्ट गर्यो। जुन ब्लडको ब्याकफ्लो लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट एट्रियम तर्फ ब्लडलाई जान चाहिँ दिएन हैन। सो यो किन दिएन किनभने माइट्रल भाल्भ क्लोज भइरहेको थियो। अब प्रोल्याप्स त्यो कन्डिसन छ कि क्लोज जब हुन खोज्छ त्यति बेला के हुन्छ एउटा भाल्भ मानौ यो अब के भयो अब ड्यामेज भएको अब प्रोल्याप्स मानौ कि कुनै भाल्भ एउटा प्रोल्याप्स भइरहेछ भने के हुन्छ कि एउटा भाल्भ अलि बडी बल्ज गरेर भित्रतर्फ आइदिन्छ र अर्को भाल्भ त्यही पोजिसनमा बस्छ। के भइरहेछ one valve is actually bulging more inward than the other valve, another valve हैन। एउटा भाल्भको तुलनामा अर्को भाल्भ जुन छ यो भाल्भ नर्मल भाल्भ छ र यो भाल्भ मानौ कि प्रोल्याप्स भइसकेछ भने यो भाल्भ हेर्नु त अलि बडी भित्र बल्ज गरिसकेछ। सो
लेफ्ट मिट्रल भल्भ प्रोल्याप्स इज अ कन्डिसन वेयर द टू लिफलेट्स अफ मिट्रल भल्भ र यदि एउटा भल्भ भित्रतिर बढी बल्ज आउट गर्यो भने त्यसले के गर्छ राम्ररी यो क्लोज गर्न सक्दैन। जुन यो भल्भले क्लोज गर्थ्यो यो वेललाई सो राम्ररी क्लोज गर्न सकेन हैन र क्लोज गर्न नसके के हुन सक्छ त त्यसले प्रब्लम ल्याउन सक्छ र यही के भएको छ यहाँ त जुन यो एउटा भल्भ अर्को भल्भमाथि जुन बल्ज भएर बस्यो चाहे मिसप्लेस भयो त्यसलाई हामी के भन्छौँ त माइट्रल भल्भ प्रोल्याप्स। त त्यही भएर माइट्रल भल्भ प्रोल्याप्स इज अ कन्डिसन जहाँ टू लिफलेट्स अफ माइट्रल भल्भ डु नट क्लोज स्मुथली। जति स्मुथली दुईटा भल्भ क्लोज हुनुपर्ने एक्चुअली त्यति स्मुथली क्लोज भएन र एउटा भल्भ के गर्यो अर्को भल्भ माथितिर बल्ज आउट गरिदियो हैन त्यो पनि भित्रै लेफ्ट एट्रियम तर्फै बल्ज आउट गर्यो हैन यो कन्डिसन हामी के भन्छ माइट्रल भल्भ प्रोल्याप्स भन्छौँ। अब मेन बुझ्ने कुरा यहाँ के छ कि यो जुन भल्भ मैले भने कि बल्ज आउट भइरहेछ एक्चुअली त्यो बल्ज आउट किन भइरहेछ हैन सो त्यही भएर अब हामी पढ्छौँ व्हाट आर द कजेज अफ मिट्रल भल्भ प्रोल्याप्स। मिट्रल भल्भ प्रोल्याप्स हुने कारणहरू के हो। सो लेट्स स्टडी द कजेज अफ मिट्रल भल्भ प्रोल्याप्स। सो अलरेडी मैले डिस्कस गरिसकेको थिएँ कि लेट्स सपोज कि यो मेरो लेफ्ट एट्रियम छ र यो मेरो लेफ्ट भेन्ट्रिकल छ भने हैन यो लेफ्ट भेन्ट्रिकल र एओर्टा छ भने अब मैले अघि नै के भनेको थिएँ कि यदि कुनै पनि लेभलमा ड्यामेज भयो मिट्रल भल्भ एपारेटसमा एक्चुअली कुनै पनि लेभलमा ड्यामेज भयो भने जस्तो यहाँ चाहिँ भल्भ हुन्छ हैन यहाँ भल्भ हुन्छ अनि त्यसपछि मैले देखाएको थिएँ कि यहाँ कोरिया टेन्डनाइ हुन्छ अनि यहाँ प्यापिलरी मसल्सहरू हुन्छ ठिक छ। एउटा कुरा मैले अघि भन्न के बिर्सेको थिएँ कि एक्चुअली यो मिट्रल जुन भल्भ जुन छ त्यो मिट्रल भल्भ एउटा रिङले गार्ड गरेको हुन्छ एउटा रिङले यसलाई गार्ड गरेको हुन्छ एन्ड दिस रिङ इज बेसिकली नोन एज एनुलस रिङ के त एनुलस फाइब्रस रिङ एनुलस फाइब्रस रिङ। सो एक्चुअली कस्तो हुन्छ कि यो यसरी रिङ मानौ यो रिङलाई म यसरी ठुलो पारेर देखाइरहेको छु यो यसरी रिङ छ र रिङको तल यसरी दुईटा यसरी भल्भ हुन्छ ठिक छ। सो यो रिङले एक्चुअली के गरेको हुन्छ त यो यानी यो दुईटा के छ त भल्भ छ ठिक छ अनि यो रिङ छ। सो यो रिङलाई हामी के भन्छौँ त एनुलस रिङ भन्छौँ एनुलस रिङ र एनुलस रिङमै एक्चुअली एट्याच के हुन्छ त भल्भ एट्याच हुन्छ। अब कुनै पनि लेभलमा ड्यामेज भयो लेट्स सपोज कि कोही मान्छेमा के भयो कि यो लिफलेट जुन छ यो एक्चुअली यो जुन ग्रीन कलरको जुन मैले देखिरहेको छु यो यसलाई हामी भल्भको लिफलेट्स भन्छौँ। अब यो लिफलेट्समा एक्चुअली कस्तो हुन्छ त लेट्स सपोज कि एउटा कुनै लिफलेट मैले बनाएँ ठिक छ यो लिफलेटको टिस्युहरूमा केही किसिमको यदि डिजेनरेसन हुन्छ भने टिस्युहरू केही किसिमको डिजेनरेटिभ प्रोसेसहरूमा जान्छ भने अब त्यो डिजेनरेटिभ प्रोसेस एजिङको कारणले पनि हुनसक्छ एज बढ्दै जाँदाखेरि कति टिस्युहरू डिजेनरेट हुने खालको हुन्छ नि त। सो कति मान्छेमा के हुन्छ मिक्जोम्याटस डिजेनरेसन अफ लिफलेट्स यानी यो लिफलेट्सहरू नै डिजेनरेट हुन थाले। अब आफै सोच्नुहोस् यदि यो लिफलेटहरू डिजेनरेट हुन थाल्यो भने यदि यो लिफलेट मानौ कि डिजेनरेट हुन थाल्छ भने यो के हुन थाल्छ यो थिन हुन थाल्छ डिजेनरेट हुन थाल्यो भने के हुन थाल्छ पातुलो हुन थाल्छ र पातुलो लिफलेट एक्चुअली के हुन सक्छ त आफ्नो पोजिसनबाट मिसप्लेस हुन सक्छ यानी प्रोल्याप्स हुन सक्छ। अर्को कारण के छ अर्को कारण भेरी लार्ज लिफलेट यदि कन्जेनेटली कुनै मान्छेको यो लिफलेट जुन छ अब यो लिफलेट मानौ कि धेरै लार्ज छ ल कुनै लिफलेट यति छ कुनै लिफलेट मानौ कि लिफलेट धेरै लार्ज छ यस्तो केसमा के हुन सक्छ कुनै एउटा लिफलेट धेरै लार्ज छ भने यतिकै पनि अब त्यसले राम्ररी उसले क्लोज गर्न सक्दैन किनभने राम्ररी क्लोज दुईटा भल्भ मेरो दुईटा हात यदि दुईटा भल्भ छ भने दुईटा भल्भ राम्ररी क्लोज हुनको लागि के हुनु पर्यो दुईटैको सेप साइजहरू मिल्नु पर्यो तर एउटा भल्भ ठुलो छ एउटा सानो छ भने हेर्नु त राम्ररी क्लोज भइरहेछ छैन नि त। त्यही भयो कि भेरी लार्ज लिफलेट भयो भने राम्ररी क्लोज हुँदैन हैन एउटा भल्भ अर्को भल्भमाथि मिसप्लेस हुन्छ र त्यसले प्रोल्याप्स गर्न सक्छ। अर्को लार्ज एन्ड स्मुथ एनुलस यदि कुनै पनि कारणवश यदि यो एनुलस फाइब्रस रिङ डाइलेटेड भयो मानौ कि यो एनुलस फाइब्रस रिङ डाइलेटेड भयो और कन्जेनेटली लार्ज एनुलस रिङ छ भने अब यो दुईटा भल्भ जुन छ त्यो दुईटा भल्भ पनि एकअर्कासँग टाढा बस्ने भयो हैन किनभने दुईटा भल्भ एक्चुअली यो दुईटा लिफलेट एट्याच छ एनुलस रिङमै अब यदि एनुलस रिङै लार्ज और स्मुथ धेरै छ भने त्यसले होल्डै गर्न सकिरा हुँदैन राम्ररी लिफलेट्सहरूलाई र त्यति बेला पनि पोजिसनहरू मिसप्लेस हुन सक्छ र प्रोल्याप्स हुन सक्छ। अर्को यो जुन हामीले जुन यो लिफलेटहरूमा यसरी जुन भन्यौं कि यो यसरी कोरिया टेन्डनाइ हुन्छ यसरी यो कोरिया टेन्डनाइ छ यो प्यापिलरी मसल छ अब मानौ कि कोरिया टेन्डनाइकै रप्चर भइदियो चाहे कोरिया टेन्डनाइमा केही ड्यामेज भयो
भनेपछि अब यो लिफलेटलाई जति बेला क्लोज हुन्छ त्यति बेला होल्ड गर्न सक्दैन, लिफलेट एकदम धेरै भित्र गइदिन्छ। किनभने यता लेफ्ट भेन्ट्रिकलले जब कन्ट्र्याक्सन गर्छ त्यति बेला यो लिफलेट क्लोज हुनुपर्ने, तर क्लोज हुने बेला के हुन्छ, यसलाई होल्ड गरेर राखेको अलिक जे होस् यो लिफलेटलाई लेफ्ट एट्रियम तर्फ नजानको लागि कसले हेल्प गर्छ त? यो लिफलेटलाई एट्रियम तर्फ नजानको लागि हेल्प गर्छ कॉर्डा टेन्डिनाई र पेपिलरी मसलले। कॉर्डा टेन्डिनाई र पेपिलरी मसलले बेसिकली यो कॉर्डा टेन्डिनाई छ र यो पेपिलरी मसल छ भने यो दुईटा कुराले के गरेर हुन्छ त, यो भल्भलाई एक्चुअली लेफ्ट एट्रियम तर्फ जान दिँदैन के, यतै रोकेर क्लोज हुन दिन्छ तर यतै रोकेर राख्छ, तर लेफ्ट एट्रियम तर्फ बल्ज हुन दिँदैन। तर यदि कॉर्डा टेन्डिनाई ड्यामेज छ और पेपिलरी मसलको ड्यामेज छ भने अब यो भल्भमा त केही पनि उसको सपोर्ट छैन, भनेपछि अलि पनि ब्लडको प्रेसर दियो भने त यो भल्भ के हुन सक्छ, यो भल्भ एक्चुअली के भइदिन सक्छ भने यो भल्भ एक्चुअली भित्रतिर गइदिन सक्छ है। सो यसरी भित्रतिर गइदियो भने त भल्भ के भयो त, आफ्नो पोजिसन उसको चेन्ज भयो भने चाहिँ प्रोल्याप्स हुन सक्छ। सो त्यही भएर यदि भेरी लार्ज कॉर्डा टेन्डिनाई छ और पेपिलरी स्मुथ मसलकै डिस्फङ्सन छ भने अल्टिमेटली के हुने भयो, अल्टिमेटली यो जुन भल्भको जुन सपोर्ट छ त्यो सपोर्ट हट्छ एन्ड द भल्भको पोजिसन मिसप्लेस हुन्छ एन्ड द्याट इज वी कल प्रोल्याप्स। सो यही कारणहरू छ कि प्रोल्याप्स हुने कारण। तो सजिलो छ हेर्नुहोस्, भल्भमा खराबीले प्रोल्याप्स हुन सक्छ, कि त कॉर्डा टेन्डिनाई उसको सपोर्टको खराबीले प्रोल्याप्स हुन सक्छ, कि त एनुलस रिङमा केही डिफेक्ट छ भने प्रोल्याप्स हुन सक्छ, कि त पेपिलरी मसलको डिफेक्ट छ भने प्रोल्याप्स हुन सक्छ। सो बस त्यति नै कुरा हामीले गरेछौँ, अरू केही पनि गरेको छैन। ठिक छ, तो दिज वेयर द कजेस अफ माइटरल भल्भ प्रोल्याप्स। अब हरेक कजले एकछिन डिस्कस गरौँ ल। के डिस्कस गरौँ कि अब सबभन्दा पहिला लेट्स सपोज यो हार्ट थियो हैन, र लेट्स सपोज कि म यहाँ मल्टी कलर युज गरेको छु नि, यही मानौ कि भल्भको लिफलेट छ, ठिक। मानौ यो भल्भ छ दुईटा, के हो त भल्भ, र यो कॉर्डा टेन्डिनाई हो, र यो मानौ कि पेपिलरी मसल छ, ठिक छ। अब हामीले के भन्यौं कि यदि अनि अर्को कुरा लेट्स सपोज कि ल मैले कलर युज गरिने, यो एनुलस रिङ छ। अब के भयो, मैले के भने कि मानौ कि एनुलस रिङमा केही डिफेक्ट छ और भल्भमा केही डिफेक्ट छ और कॉर्डा टेन्डिनाईको डिफेक्ट छ और पेपिलरी मसलको डिफेक्ट छ भने त्यहाँ प्रोल्याप्स हुन सक्यो। अब एउटा कुरा के बुझ्नु पर्यो कि एक्चुअली यो भल्भ, लिफलेट्स, एनुलस रिङ यो डिफेक्ट हुन्छ किन त? सो एउटा कारण छ कनेक्टिभ टिस्यु डिजअर्डर। कनेक्टिभ टिस्यु डिजअर्डरहरू भनेको जस्तो लेट्स सपोज कि मार्फन सिन्ड्रोम। सो मार्फन सिन्ड्रोममा बेसिकली के हुन्छ भने यो भनेको एक किसिमको कनेक्टिभ टिस्युको डिजअर्डर हो। यानी कि कनेक्टिभ टिस्यु यति बेला के हुन्छ, मार्फन सिन्ड्रोम भएको पेसेन्टहरुमा जुन कनेक्टिभ टिस्यु बन्छ त्यो कनेक्टिभ टिस्यु विक कनेक्टिभ टिस्यु हुन्छ। कस्तो कनेक्टिभ टिस्यु हुन्छ? विक। अब मानौ कि यो भल्भको कनेक्टिभ टिस्यु विक भयो और कॉर्डा टेन्डिनाईको कनेक्टिभ टिस्यु विक भयो हैन, और कुनै मसलको भएको मसल त नभनौँ हैन, जे होस् एनुलस रिङको भनौँ और भल्भको भनौँ और के भन्छ कि कॉर्डा टेन्डिनाईको कनेक्टिभ टिस्यु विक भयो भने अब त्यो केसमा के हुन सक्छ त? प्रोल्याप्स हुन सक्छ। सो त्यही कनेक्टिभ टिस्यु डिजअर्डर छ भने पनि के हुन सक्छ? प्रोल्याप्स हुन सक्छ। त त्यति बेला के हुन्छ, त्यही जुन हामीले भन्यौं नि कि कॉर्डा टेन्डिनाई अब लार्ज भइदियो, अब कनेक्टिभ टिस्यु डिजअर्डर छ भने कॉर्डा टेन्डिनाई थिन हुन्छ, अझै लार्ज हुन सक्छ कॉर्डा टेन्डिनाई, अनि त्यति बेला प्रोल्याप्स हुन सक्छ। राम्ररी सपोर्ट गर्न सक्दैन यसलाई, अनि राम्ररी नसपोर्ट गरे के हुन सक्छ, यो जुन लिफलेट छ यो लिफलेट अलि भित्रतिर बढी यसरी भित्र बल्ज गरिदिन सक्छ। एउटा राम्ररी क्लोज होला, मानौ कि एउटा अर्को राम्ररी नक्लोज होला, और दुवै पनि के गर्न सक्छ, भित्र बल्ज गर्न सक्छ। जे होस् जे भएर पनि प्रोल्याप्स चाहिँ हुन सक्छ। सो एउटा कारण प्रोल्याप्सको के छ? मार्फन सिन्ड्रोम, जुन कि एउटा कनेक्टिभ टिस्यु डिजअर्डर हो। ठिक छ। अब यहाँ हामीले के बुझ्नु पर्यो कि अर्को कारण के हुन सक्छ माइटरल भल्भ प्रोल्याप्सको? जस्तो हामीले के भन्यौं कि एउटा पेपिलरी मसल डिस्फङ्सन भन्यौं। अब पेपिलरी मसलको डिस्फङ्सन कति बेला हुन सक्छ? मानौ कोही मान्छेमा इस्केमिक हार्ट डिजिज, लेट्स सपोज कुनै मान्छेमा इस्केमिक हार्ट डिजिज छ,
इस्केमिक हार्ट डिजिजमा बेसिकली के भयो, कुनै पर्टिकुलर पार्ट अफ मायोकार्डियम, मानौ यति पार्टको जुन मायोकार्डियम छ, यो मानौ कि यो पार्ट अफ मायोकार्डियम मा के भइराछ, इस्केमिया भइराछ र इस्केमिया भएर अल्टिमेटली के हुन सक्छ, इस्केमिया भएर इन्फाक्सन हुन सक्छ। माने कि यो पार्ट अफ मायोकार्डियम अल्टिमेटली के हुन सक्छ, इस्केमिया भएर इन्फाक्सन यानी कि डेड हुन सक्छ। इन्फाक्सन भनेको अल्टिमेटली डेड भइदियो, यो पार्ट अफ मायोकार्डियम डेड भइदियो। अब यही पार्ट अफ मायोकार्डियममा के प्रेजेन्ट छ, पेपिलरी मसल। अब मायोकार्डियम डेड भयो भने त पेपिलरी मसल, मायोकार्डियम राम्ररी कन्ट्राक्सनहरू गर्दैन भनेपछि पेपिलरी मसलमा के हुन्छ, पेपिलरी मसल त योसँगै एट्याच छ, यो मायोकार्डियमसँग, यो यही मायोकार्डियमसँग एट्याच छ। सो त्यति बेला पेपिलरी मसलले पनि वर्क गर्दैन, यानी कि पेपिलरी मसलको डिसफङ्क्सन हुन्छ। भनेपछि अब जति राम्ररी पेपिलरी मसलले यो क्वाड्रेट टेन्डिनाइ र भ्याल्भलाई होल्ड गरेको थियो त्यति राम्ररी होल्ड गर्न सक्दैन र यति बेला पनि के हुन सक्छ, प्रोल्याप्स हुन सक्छ। ठीक छ। सो इस्केमिक हार्ट डिजिजले के बुझ्नुभयो तपाईले, इस्केमिक हार्ट डिजिज और मायोकार्डियल इन्फाक्सनले के गरिदिन सक्छ, पेपिलरी मसल डिसफङ्क्सन गरिदिन सक्छ र त्यो कारणले अल्टिमेटली के हुन सक्छ, प्रोल्याप्स हुन सक्छ। अर्को कारण के हो त, लेट्स सपोज एनी वान हैव र्युमेटिक हार्ट डिजिज। ठीक छ, के भइसक्यो, र्युमेटिक हार्ट डिजिज। र्युमेटिक हार्ट डिजिजमा के हुन्छ, बेसिकली द पर्सन विल एक्चुअली फर्म सच एन्टिबडिज दैट एन्टिबडिज विल अल्टिमेटली डिस्ट्रोय द हार्ट एक्चुअली प्रोटिन्स। हार्टमा भएको प्रोटिन्सहरूलाई डिस्ट्रोय गर्न थाल्छ र्युमेटिक हार्ट डिजिजमा। यो भनेको कस्तो एन्टिबडी हो त, अटो एन्टिबडी। हाम्रै बडीको एन्टिबडीले हाम्रै बडी को हार्टमा भएको डिफ्रेन्ट प्रोटिन्सहरूलाई यसले एन्टिजेन जस्तो सोच्न थाल्छ हैन, र उसलाई के लाग्छ कि यो एन्टिजेन हो भनेर उसले डिस्ट्रोय गर्न थाल्छ। सो त्यति केसमा के हुन सक्छ, त्यो केसमा द पर्सन विल मे हेभ अ ड्यामेज टु द क्वाड्रेट टेन्डिनाइ। यदि एन्टिबडिजहरूले क्वाड्रेट टेन्डिनाइहरूलाई ड्यामेज गरिसकेछ भने, एन्टिबडिजहरूले मानौ कि क्वाड्रेट टेन्डिनाइहरूलाई ड्यामेज गरिसकेछ भने त्यति बेला के हुन सक्छ त, मान्छेको क्वाड्रेट टेन्डिनाइ ड्यामेज भइसक्यो। अब भल्भले सपोर्ट पाउँदैन, अनि भल्भले सपोर्ट नपाए देयर मे बी द प्रोल्याप्स। ठीक छ। अर्को के हुन सक्छ, दिज अटो एन्टिबडिज मे अल्सो ड्यामेज द भल्भै। सो भल्भलाई नि ड्यामेज गरिदिन सक्छ र भल्भ ड्यामेज भयो भने अल्टिमेटली त्यति बेला पनि भल्भको थिनिङ विकनेस हुन सक्छ र भल्भ विकनेस भयो भने प्रोल्याप्स हुन सक्छ। सो सिम्पली मैले के भने कि र्युमेटिक हार्ट डिजिजले पनि क्वाड्रेट टेन्डिनाइको जुन एक्चुअली ड्यामेज छ त्यो क्वाड्रेट टेन्डिनाइले ड्यामेज गरिदिन सक्छ र अल्टिमेटली प्रोल्याप्स हुन सक्छ। अब एउटा अझै केस हेरौँ। अर्को केसमा के हेर्न सकिन्छ कि लेट सपोज यो मान्छेको एओर्टिक भल्भ छ। सो यो भल्भ भनेको के हो, यो एओर्टिक भल्भ हो र यो लेट सपोज कि यो एओर्टिक भल्भ एक्चुअली स्टिनोसिस भइसकेछ। के भइसकेछ, स्टिनोसिस। स्टिनोसिस भनेको के भयो कि यो एओर्टिक भल्भ एक्चुअली अब राम्ररी के भइरहेको छैन, ओपन भइरहेको छैन। यो एओर्टिक भल्भ एक्चुअली जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ भने यो एओर्टिक भल्भ के हुनुपर्ने हो, ओपन हुनुपर्ने हो। नर्मली के हुन्छ, यो एओर्टिक भल्भ यसरी क्लोज भएर बस्छ, तर जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ एओर्टिक भल्भ ओपन हुन्छ र यहाँ भेन्ट्रिकुलर ब्लड बाहिरतिर जान्छ। सो नर्मली फेनोमेनन त्यही हो कि भेन्ट्रिकल जब कन्ट्र्याक्ट गर्छ एओर्टिक भल्भ ओपन हुन्छ, नर्मल हुनुपर्ने यो हो। तर लेट सपोज कि एओर्टिक भल्भमा स्टिनोसिस भइदियो भने whenever the ventricle contract then also it will not open properly, राम्ररी ओपन हुँदैन प्रोपरली। अनि त्यही भएर लेफ्ट भेन्ट्रिकललाई यदि ब्लड त्यही पनि फाल्नु छ भने उसले अब नर्मल भन्दा बढी प्रेसर लाउनु पर्छ र नर्मल भन्दा बढी प्रेसर लाउँदा लाउँदै के हुन सक्छ, लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन सक्छ। के हुन सक्छ, लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन सक्छ। सो एओर्टिक स्टिनोसिसले गर्दाखेरि अल्टिमेटली के भइरहेछ त, राम्ररी द एओर्टिक भल्भ यसले के भइरहेछ त, एओर्टिक भल्भ इज नट ओपनिङ प्रोपरली। के भइरहेको छैन, प्रब्लम स्टिनोसिसमा हेर्नुहोस्, स्टिनोसिसमा के प्रब्लम छ, ओपन राम्ररी हुँदैन, नट ओपनिङ प्रोपरली र राम्ररी ओपनिङ भइरहेको छैन भने अल्टिमेटली के हुन सक्छ, देयर इज एक्चुअली द ब्लड अफ द भेन्ट्रिकल क्यान नट गो आउट हैन। सो ब्लड अफ भेन्ट्रिकल कान्ट गो आउट, भेन्ट्रिकलको ब्लडहरू राम्ररी जान पाएन बाहिर र अल्टिमेटली द प्रेसर विल बी इन्क्रिज्ड इन द लेफ्ट भेन्ट्रिकल। सो ब्लड भोल्युम बढ्छ। के हुन्छ त, ब्लड भोल्युम त नभरौँ, जे होस् ब्लडमा प्रेसर, लेफ्ट भेन्ट्रिकलको प्रेसर बढ्छ। लेफ्ट भेन्ट्रिकलको प्रेसर के हुन्छ, इन्क्रिज्ड हुन्छ। अब लेफ्ट भेन्ट्रिकलले अब यता फाल्न सकिरहेको छैन भने यता त हाई प्रेसर छ भने त्यो प्रेसरले कतातिर एक्चुअली त्यो गर्न सक्छ, त्यो प्रेसरले एक्चुअली पुस गरिदिन सक्छ जहाँ
अब यो यसलाई पुस गरिदिन सक्छ। यसलाई भनेको मिट्रल भल्भ जुन एक्चुअली यो पनि जति बेला यो पनि के हुन्छ त नर्मली भेन्ट्रिकल सिस्टोलमा हुँदाखेरि यदि जति बेला भेन्ट्रिकल कन्ट्र्याक्सन गर्छ त्यति बेला यो भल्भ यसरी क्लोज भइदिन्छ। के भइदिन्छ? भल्भ क्लोज भइदिन्छ। तर ब्लड जुन यता जान पाएन त्यो ब्लड अब यता जान खोज्छ, त्यो पनि अब हाई प्रेसरमा छ भने यसले के गरिदिन सक्छ? यति धेरै हाई प्रेसर अफ ब्लड होला कि यसले चाहिँ भल्भलाई प्रोल्याप्स गरिदिन सक्छ, यानि कि भल्भको पोजिसन मिसप्लेस गरिदिन सक्छ। सो एउटा कारण के छ कि कोही मान्छेमा एओर्टिक स्टेनोसिस छ भने त्यो मान्छेमा सबभन्दा फर्स्ट कुरा के हुन सक्छ? त्यो मान्छेमा ब्लड राम्ररी बाहिर जान पाइरहेको छैन कि अब्स्ट्रक्सन आउटफ्लो अब्स्ट्रक्सन छ। आउटफ्लो अब्स्ट्रक्सन छ भने के हुन सक्छ? लेफ्ट भेन्ट्रिकलले त्यही पनि अब राम्ररी ओपनिङ भइरहेको छैन भने थोरै थोरै ओपनिङ भइरहेको छ भने लेफ्ट भेन्ट्रिकलले हायर प्रेसर जेनेरेट गर्नुपर्छ टु पम्प आउट द ब्लड। तर यो हायर प्रेसर जेनेरेट गर्दा गर्दै के हुन्छ? लेफ्ट भेन्ट्रिकलको प्रेसर बढ्छ र अल्टिमेटली लेफ्ट भेन्ट्रिकल हाइपरट्रफीमा जान्छ। के हुन्छ? लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन्छ, यानि कि लेफ्ट भेन्ट्रिकलको साइज बढ्छ। अब लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी बढ्यो भने लेफ्ट भेन्ट्रिकलको अब साइज बढिरहेछ। हेर्नु त यहाँ साइज मैले देखाइसकेको छु बढेको छ। अब यो साइज बढेछ त्यही पनि आउटफ्लो त अब्स्ट्रक्टेडै छ, यसमा त केही चेन्ज आएको छैन भनेपछि अब जुन भेन्ट्रिकलले लार्ज एमाउन्ट अफ प्रेसर दिएर जुन कन्ट्र्याक्सन गर्छ त्यो कन्ट्र्याक्सनको कारणले के गर्छ कि यसले चाहिँ बढी प्रेसर लगाइदिन्छ कता? मिट्रल भल्भतर्फ, अनि मिट्रल भल्भ एक्चुअली के भइदिन सक्छ? प्रोल्याप्स भइदिन सक्छ। सो यसरी एक्चुअली यो कन्डिसनलाई हामीले एउटा छुट्टै नाम दिएछौँ, HOCM, यानी हाइपरट्रफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी। के नाम दिएछौँ? हाइपरट्रफिड अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी। हाइपरट्रफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी किन भन्यौँ? किनभने भेन्ट्रिकल हाइपरट्रफी भइसकेको छ, आउटफ्लो यहाँ एओर्टिक स्टेनोसिस भएर बाहिर जान ब्लड बाहिर जान पाइरहेको छैन, यानि कि आउटफ्लो अब्स्ट्रक्सन छ, ब्लडको जुन आउटफ्लो छ त्यो अब्स्ट्रक्टेड छ, बन्द छ र यो कारणले गर्दाखेरि भेन्ट्रिकलमा चेन्जेस आइरहेछ भने चाहिँ कार्डियोमायोप्याथी छ र यो कारणले गर्दाखेरि माइट्रल भल्भमा बढी प्रेसर लगाइरहेछ। किन? ब्लड यता जान नपाए त यता जान खोज्छ अनि ब्लडको के हुन्छ? प्रेसर एक्चुअली ब्लडले एकदम धेरै भेन्ट्रिकल कन्ट्र्याक्सनले ब्लड एकदम धेरै प्रेसर लगाइरहेछ मेट्रल भल्भतर्फ र माइट्रल भल्भलाई के गरिदिन सक्छ? प्रोल्याप्स गरिदिन सक्छ विथ टाइम। यति छिटो त हुँदैन, टाइम लाग्छ तर गरिदिन सक्छ हैन। सो दिस वेयर अल अबाउट द कजेस अफ माइट्रल भल्भ प्रोल्याप्स। एउटा अझै कज भनिदिन्छु माइट्रल भल्भ प्रोल्याप्सको, लास्ट एउटा कज। लेट सपोज कि यो चाहिँ लेफ्ट राइट एट्रियम हो, यो राइट भेन्ट्रिकल छ, यो लेफ्ट एट्रियम छ, यो लेफ्ट भेन्ट्रिकल छ। अब लेट सपोज कि देयर इज अ सेप्टलको डिफेक्ट। लेट सपोज कि यो बिचको दुईटा एट्रियमको बिचको सेप्टमलाई हामी एक्चुअली इन्टर एट्रियल सेप्टम भन्छौँ। के भन्छौँ? यो एक्चुअली यसलाई के भन्छ? इन्टर एट्रियल सेप्टम, और सिम्पली हामी यसलाई एट्रियल सेप्टम भन्छौँ, एट्रियल सेप्टम। अब के भयो त? लेट सपोज कोही मान्छेमा एट्रियल सेप्टममा स्टिल डिफेक्ट छ भनेपछि ASD छ। के छ त? एट्रियल सेप्टल डिफेक्ट। के छ त? एट्रियल सेप्टल डिफेक्ट छ भनेपछि द ब्लड अफ द राइट एट्रियम क्यान गो टु द लेफ्ट एट्रियम। अब लेफ्ट ब्लड एक्चुअली के भयो त? राइट एट्रियमको ब्लड कहाँ जान सक्यो? लेफ्ट एट्रियममा। अब लेफ्ट एट्रियममा ब्लड एक त लङबाट पनि आइरहेको हुन्छ। सो लेट सपोज यो लङ छ भने लङको पनि ब्लड कहाँ आइरहेछ? लेफ्ट एट्रियममा आइरहेछ। र मानौ कि राइट एट्रियमको पनि ब्लड कहाँ आइरहेछ? लेफ्ट एट्रियममा आइरहेछ। अल्टिमेटली धेरै ब्लड कहाँ जान्छ? लेफ्ट भेन्ट्रिकलमा पनि जान्छ भनेपछि अल्टिमेटली के हुनसक्छ? द भोल्युम इन द लेफ्ट, अल्टिमेटली सबै धेरै ब्लड यदि लेफ्ट एट्रियममा आयो भने धेरै ब्लड त लेफ्ट भेन्ट्रिकलमा पनि जान्छ। सो अल्टिमेटली लेफ्ट भेन्ट्रिकलमा भोल्युम ओभरलोड हुन्छ, भोल्युम ओभरलोड हुन्छ, यानि कि धेरै ब्लड आइदियो लेफ्ट भेन्ट्रिकललाई। अब लेफ्ट भेन्ट्रिकलमा धेरै ब्लड आयो भने त लेफ्ट भेन्ट्रिकलले धेरै प्रेसर लाउनु पर्छ ब्लडलाई फाल्नको लागि। सो लेफ्ट भेन्ट्रिकलले के गर्न थाल्छ त? हैज टु जेनरेट हाई प्रेसर। उसलाई त अब ब्लड पम्प गर्नको लागि हाई प्रेसर जेनरेट गर्नुपर्छ। अनि यति केसमा के हुन सक्छ? लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन सक्छ हैन। र लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुँदाखेरि के हुन सक्छ त? लेफ्ट भेन्ट्रिकलको यहाँ डाइलेसन पनि भइदिन्छ, किनभने भोल्युम ओभरलोडको केसमा चाहिँ डाइलेसन एकदम छिटो हुन्छ भनेपछि लेफ्ट भेन्ट्रिकल डाइलेसन भयो। एन्ड वेन एभर देयर इज अ लेफ्ट भेन्ट्रिकल डाइलेसन देन के हुन सक्छ त? लेफ्ट भेन्ट्रिकल अब डाइलेट भइसकेछ। अब लेफ्ट भेन्ट्रिकल डाइलेट भइसकेको हुँदाखेरि अल्टिमेटली
सो जुन लेफ्ट भेन्ट्रिकल डाइलेट भइरहेछ त्यो लेफ्ट भेन्ट्रिकल डाइलेटको कारणले के हुनसक्छ एक्चुअली यो जुन एनुलस रिङ हुन्छ यहाँ भएको एनुलस रिङ जुन छ यो एनुलस रिङमै के प्रेजेन्ट एक्चुअली के छ एनुलस रिङमै एक्चुअली प्रेजेन्ट हुन्छ दुईटा भल्भको लिफलेट्स हैन यो दुईटा भल्भ एक्चुअली जुन हुन्छ मिट्रल भल्भ त्यसको लिफलेट्स कहाँ प्रेजेन्ट छ यो एनुलस रिङमै प्रेजेन्ट छ अब के भयो त लेफ्ट भेन्ट्रिकल डाइलेट भयो लेफ्ट भेन्ट्रिकल डाइलेट भएपछि त के हुन्छ एनुलस रिङलाई पनि के गर्छ स्ट्रेच गर्छ सो अल्टिमेटली लेफ्ट भेन्ट्रिकल डाइलेसन हुँदाखेरि एनुलस रिङ के हुन्छ स्ट्रेच हुन्छ र एनुलस रिङ स्ट्रेच भयो भने अल्टिमेटली के हुन सक्छ भल्भलाई राम्ररी होल्ड भल्भलाई जति राम्ररी क्लोज गर्नुपर्ने त्यति राम्ररी क्लोजहरू हुन सक्दैन हैन र अल्टिमेटली के भइरा हुन्छ त भल्भ अब को पोजिसन पनि इन्टरचेन्ज हुन सक्छ भनेपछि त्यो प्रोल्याप्स भइदिन सक्छ त्यही भएर हो कि एक्चुअली एट्रियल सेप्टल डिफेक्टहरुमा चाहिँ प्रोल्याप्स हुन सक्छ किनभने अल्टिमेटली एट्रियल सेप्टल डिफेक्टले के गर्छ लेफ्ट भेन्ट्रिकलको हाइपरट्रोफी र लेफ्ट भेन्ट्रिकलको डाइलेसन जसले गर्दाखेरि यो एनुलस रिङलाई पनि स्ट्रेच हुन्छ जब लेफ्ट भेन्ट्रिकल ठुलो हुन्छ भने त एनुलस रिङलाई पनि ठुलो पार्न खोज्छ एनुलस रिङ ठुलो पार्यो भने एनुलस रिङ ठुलो पार्यो भने एनुलस रिङमै एट्याच के छ लिफलेट्स अफ द मेटल भल्भ त्यही भएर मेटल भल्भको त्यति बेला पोजिसनहरुमा चेन्ज हुन सक्छ राम्रो जति जुन पोजिसनबाट त्यसले क्लोज गर्नु पर्यो त्यही पोजिसनमा चेन्ज क्लोज गर्न सक्दैन र अल्टिमेटली मेटल भल्भ प्रोल्याप्स हुन्छ सो इन फर्स्ट भिडियो आई टक्ड अबाउट बेसिकली द कजेस अफ द mitral valve prolapse and the basic thing about the mitral valve prolapse. In next video, we will see about the pathophysiology of the mitral valve prolapse, the clinical features, the investigation and the treatment. So thank you.